नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। मानक र स्थानीय सूर्योदय साधन गर्ने तरिका विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी मानक अर्थात् स्ट्यान्डर्ड समय कसरी निर्धारण गरिन्छ र स्थानीय सूर्योदय के कसरी निकालिन्छ, जन्मस्थानको वास्तविक स्थानीय सूर्योदय निकाल्ने तरिका, यसका साथसाथै गौरी शङ्करको र यसदेखि पूर्व र पश्चिम दुवैतर्फको स्थानीय सूर्योदय निकाल्ने विभिन्न उदाहरण सहितको प्रस्तुति आजको यस कार्यक्रममा रहनेछ। विशेष गरी गौरी शङ्करदेखि पूर्व रहँदा र गौरी शङ्करदेखि पश्चिमका स्थानमा यदि जन्म भएको छ भने समयको संस्कार के कसरी गर्नुपर्छ र सूर्योदयको संस्कार के कसरी हुन्छ अर्थात् स्थानीय सूर्योदय के कसरी निकाल्न सकिन्छ भन्ने विषयमा आजको प्रस्तुति केन्द्रित रहनेछ। आरम्भ गरौँ विषयको परिचयबाट। नेपालको मानक समय स्ट्यान्डर्ड टाइम 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरमा चाहिँ यो रेखांश पनि भनिन्छ। देशान्तरलाई ग्रिनविच भन्दा 5 घण्टा 45 मिनेट छिटो अर्थात् पूर्वतर्फ रहेको छ। ग्रिनविच भनेको लन्डन अर्थात् भनौँ बेलायतको ग्रिनविच भन्ने स्थानलाई 0 देशान्तर मानेर त्यहाँदेखि पूर्व र पश्चिम क्रमशः समय निर्धारण गरिएको छ। जुन हाम्रो देशान्तर अर्थात् 86-15 डिग्री चाहिँ गौरी शङ्कर हिमाल पर्छ, जुन दोलखा जिल्लामा अवस्थित रहेको छ। यही आधारमा गौरी शङ्करको हिमालको 86-15 डिग्री पूर्वी देशान्तरलाई मानेर हाम्रो नेपालको स्ट्यान्डर्ड टाइम अर्थात् मानक समय निर्धारण गरिएको छ। रेखान्तर अर्थात् भनौँ देशान्तरलाई 4 ले गुणन गरेपछि मिनेट सेकेन्ड आउँछ। यो देशान्तरको यो अंश कलामा हुन्छ, यो डिग्री मिनेट भनिन्छ यसलाई। यसलाई चाहिँ 4 ले गुणन गरेपछि चाहिँ यसको यो मिनेट सेकेन्डमा आउँछ र मिनेट सेकेन्ड अन्तर आउँछ र पूर्वमा भए धन र पश्चिममा भए ऋण गर्नुपर्छ भन्ने सूत्र रहेको छ। अब यसरी यो निर्धारण गर्दाखेरि बेलायतको ग्रिनविचको समयलाई 0 देशान्तर मानेर निर्धारण गरिएको छ। यसको बारेमा मैले अगाडि पनि बताइसकेको छु। र यसै गरी 24 किलोमिटरको दूरी बराबर 1 मिनेटको समय संस्कार गर्नुपर्छ भनेर पनि बताइएको छ। यो चाहिँ देशान्तर हो। पूर्व र पश्चिममा आफू अर्थात् कुनै स्थानको कुनै जिल्लाको अक्षांश देशान्तर दिएको छ, देशान्तर छ र त्यस स्थानको समय निर्धारण गरेको छ। त्योभन्दा 24 किलोमिटर पूर्वतिर को स्थानको हामीले यदि लिन्छौँ भने हामीलाई स्थानीय सूर्योदय स्थानीय समय चाहिन्छ भने हामीले 1 मिनेट पूर्व पश्चिम जे छ धन ऋणको संस्कार गर्नुपर्छ। यसका बारेमा म अहिले उदाहरण सहित बताउने नै छु। यसै गरी एक देशको वरपर एउटै समयको प्रयोग व्यवहारमा उपयोगी भएकाले एउटा निश्चित बिन्दुको स्थानलाई आधार मानेर स्ट्यान्डर्ड समयको निर्धारण गरिन्छ, जसलाई मानक समय पनि भनिन्छ। र अब यो किन आवश्यक छ भन्दाखेरि प्रत्येक ठाउँको भिन्न भिन्नै समय हुन्छ। यसरी प्रत्येक ठाउँको भिन्न भिन्नै समय हुँदाखेरि प्रत्येक स्थानमा फरक फरक अर्थात् भनौँ मैले अगाडि पनि बताइसकेँ, यो 24 किलोमिटरको अन्तरभित्रमा 1 मिनेटको अन्तर हुन्छ र यसरी प्रत्येक 24 किलोमिटरमा 1-1 मिनेटको अन्तर हुँदै हुँदै अर्थात् भनौँ स्थानअनुसार नै समय फरक फरक हुन्छ। यसरी एउटै देश एउटै गाउँभित्र पनि स्थानमा एउटै गाउँमा त न्यून समयको अन्तर रहन्छ, तर एउटै देशभित्र चाहिँ धेरै समयको अन्तर रहन्छ। तर यसरी अन्तर रहँदै गर्दाखेरि हामीले व्यवहारलाई सजिलो बनाउनका लागि एउटा समय निर्धारण गर्नुपर्ने हुन्छ। त्यसका आधारमा नै सबै कुराहरूको निर्धारण हुन्छ, किनकि प्रत्येक ठाउँको तिथिमितिहरू गणना गर्दाखेरि त्यो गणना गर्न पनि असाध्य हुने र त्यसपछिबाट व्यवहारमा पनि व्यवहारिक नहुने भएकोले नेपालको चाहिँ एउटै समय स्थानलाई आधार मानेर समयको निर्धारण गरिएको छ। सूर्योदय आदिहरूको पनि निर्धारण गरिएको छ। अन्य देशहरूमा विभिन्न
टाइम जोनहरू राखेर विभिन्न देशान्तरहरूको भिन्न भिन्नै पनि समय निर्धारण गरिएको छ ठुल्ठुला देशहरूमा, जसको चाहिँ अधिक अन्तर रहन्छ। तर हाम्रोमा 1 घन्टाभित्रको पनि अन्तर नरहने भएकाले, आधी घन्टा लगभगको अन्तरमा भित्र रहने भएको स्थान भएकोले एउटै जोन अन्तर्गत, अर्थात् एउटै समय, एउटै देशान्तरका आधारमा एउटै समयलाई केन्द्रमा राखेर त्यस समयको आसपासका समयहरू निर्धारण गरिन्छ र स्थानीय समय निकालिन्छ। यसरी नगर्ने हो भने, जस्तो हाम्रा पात्रोहरू पनि छन्, सबै एउटै स्थानका आधारमा नै निर्धारण गरिएका छन् र गणना गरेर राखिएको छ। यसका बारेमा म अगाडि पनि बताउँछु। र यो किन पनि आवश्यक छ भने, यो हामीलाई हाम्रा गणना गर्न र हाम्रो व्यावहारिक हाम्रा तिथिमितिहरूलाई निर्धारण गर्नका लागि कुनै एउटा निश्चित स्थानबाट समयको निर्धारण गर्नुपर्दछ। अब नेपालको चाहिँ दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमालको 86 डिग्री 15 मिनेट भनौँ, 86°15 कला पूर्वी देशान्तरको मानक समय लिएको छ। यो चाहिँ ग्रिनविच भन्दा 5 घण्टा 45 मिनेट छिटो रहेको छ। यसको कुरा मैले अगाडि पनि बताइसकेँ। यही स्थानबाट पूर्व र पश्चिममा जति अन्तर हुन्छ, सोही अन्तर संस्कार गर्दा स्थानीय समय हुन्छ। स्थानीय समय भनेको चाहिँ के हो भन्दा, जब गौरीशङ्कर हिमाल ग्रिनविचदेखि 5 घण्टा 45 मिनेट पूर्वमा छ, अब यो गौरीशङ्कर हिमालदेखि अर्थात् नेपालको मानक समयदेखि पूर्व छ कि पश्चिम छ, त्यसका आधारमा समयको संस्कार गर्नुपर्छ, धन अथवा ऋण संस्कार गर्नुपर्छ, जो चाहिँ स्थानीय समय हुन्छ। र स्थानीय समय यसरी समयको मात्र संस्कार गर्दाखेरि चरको चाहिँ संस्कार भएको हुँदैन। यसैले त्यसमा चर संस्कार पनि थपेर हामीले स्पष्ट स्थानीय समय निकाल्न सक्छौँ र स्थानीय सूर्योदय पनि निकाल्न सक्छौँ। अब चर्चा गरौँ मानक समय निकाल्ने तरिका के हो त। अब यसमा हामीले यसको बारेमा थोरै चर्चा गरौँ। नेपालको देशान्तर 8615 यो पूर्वी देशान्तर छ। अब हामीले अघि बताएको सूत्र अनुसार के छ भने, यो अंशकलालाई 4 ले गुणन गरिसकेपछि के हुन्छ भन्दा, यो चाहिँ मिनेटमा आउँछ, मिनेट सेकेन्डमा आउँछ। भनेपछि योलाई यो 86°15 कलाई लिनुपर्छ हामीले। यो 15 कलालाई 4 ले गुणन गर्दाखेरि 344 60 आयो। 15 चौको 60, यो 86 चौको 344 भयो। यसरी यो आउँदाखेरि यो कति 344 60 भयो। अब यो 60 सेकेन्ड बराबर त 1 मिनेट हुन्छ भनेपछि 345 मिनेट 0 सेकेन्ड भयो। यसलाई घन्टामा बनाउँदा 5 घण्टा 45 मिनेट भयो। यसरी हाम्रो देशान्तर अनुसार ग्रिनविचबाट कति घण्टाको अन्तर छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। पूर्वी देशान्तर हुँदाखेरि पूर्वतिर हुन्छ, पश्चिमको हुँदाखेरि पश्चिमको हुन्छ। हामीले जुनसुकै स्थानको पनि हामीले देशान्तरका आधारमा समय कति अन्तर छ भन्ने कुरा यसरी निकाल्न सक्छौँ। यसै गरी यही कुरा चाहिँ ग्रिनविचभन्दा 5 घण्टा 45 मिनेट पहिले चाहिँ ग्रिनविचमा सूर्योदय हुनुभन्दा 5 घण्टा 45 मिनेट पहिले चाहिँ गौरीशङ्करमा सूर्योदय हुन्छ। अर्थात् गौरीशङ्करमा सूर्योदय भएको 5 घण्टा 45 मिनेट पछि चाहिँ मात्र ग्रिनविचमा सूर्योदय हुन्छ। र अब यही समयलाई चाहिँ हाम्रो 8615 लाई चाहिँ नेपालको मानक समय तय गरिएको छ। नेपालको प्रामाणिक यो मानक समय 8615 जुन यो पूर्वी देशान्तर छ, यो गौरीशङ्कर हिमाललाई मानेर चाहिँ विक्रम 2042 सालबाट यो मान्न थालिएको। योभन्दा पहिले चाहिँ 85 डिग्रीको अन्तरलाई मात्र देशान्तरलाई लिएको थियो। त्यसैले 2042 सालभन्दा पहिलेका समयहरू र 42 साल पछिका समयहरूमा यो केही फरक रहन्छ, किनकि यो मानक समय 42 सालभन्दा पूर्व 85 डिग्रीको लिएको थियो भने अहिले 8615 को लिएको छ। यसैले गर्दाखेरि त्यसमा चाहिँ हामीले तीभन्दा पूर्वका कुरा समयको चाहिँ संस्कार यदि गर्नुपर्छ भने 85 डिग्रीबाट संस्कार गर्दाखेरि पात्रोमा मिल्छ। यसैले यो कुरा मैले यहाँ जानकारीमा गराएँ। अब नेपालको मानक सूर्योदय कसरी निकाल्ने त, अब स्ट्यान्डर्ड टाइमको सूर्योदय कसरी निकाल्ने भन्ने बारेमा म अब उदाहरणसहित यहाँ प्रस्तुति प्रदान गर्न चाहन्छु। विक्रम 2077 साल माघ महिनाको 1 गतेको मानक अर्थात् गौरीशङ्करको स्ट्यान्डर्ड टाइम भनौँ 8615 यो पूर्वी देशान्तर छ। यसको अब सूर्योदय कति हुन्छ त, अब यसको सूर्योदय हामी निकाल्नतर्फ लागौँ।
अब यसका लागि सर्वप्रथम अक्षांश र क्रान्ति दुईटा कुरा हामीलाई आवश्यक पर्छन्। यो अक्षांश र क्रान्तिको बारेमा चाहिँ विशेष प्रस्तुति म पछि पनि प्रदान गर्नेछु र विशेष गरी अक्षांश भनेको चाहिँ यो उत्तर दक्षिणी भूगर्भबाट कति अन्तरमा छ भन्ने कुरा, कति कोणीय अन्तरमा छ, भूगर्भबाट कति कोणीय अन्तरमा छ भन्ने कुरा यो अक्षांश हो भने क्रान्ति भनेको चाहिँ सूर्य सधैँ एउटै बाटोमा हिँड्दैनन्। सूर्य र यो भूमध्य रेखा बीचको जति अन्तर आउँछ त्यो चाहिँ क्रमशः त्यसलाई चाहिँ क्रान्ति बताइएको छ। सूर्य हिँड्ने बाटोमा सूर्यको हिँड्ने एउटा निश्चित बाटो छ। यो 24 डिग्रीसम्म सूर्य ढल्किएर हिँडिरहेका हुन्छन्। त्यसैले गर्दा यो क्रान्ति चाहिँ परम क्रान्ति 24सम्म हुन्छ र यही 1 देखि 24 कहिले 0 हुन्छ, कहिले यो चाहिँ तलमाथि भइरहन्छ। यसरी यो सूर्य हिँड्ने बाटोलाई यहाँ क्रान्ति बताइन्छ। त्यही क्रान्ति नै कति कहाँनिर पुगेको सूर्य, अब कुन दिन चाहिँ मानौँ यो 77 साल माघ 1 गते चाहिँ क्रान्ति कहाँनिर छ, अर्थात् सूर्य कुन ठाउँबाट उदाइरहेछन् भन्ने कुरा चाहिँ यो क्रान्ति हो। कति अंशमा 0बाट यो नाडी र क्रान्ति वृत्तको सम्पात हुन्छ, सम्पात भन्छौँ हामीले। भनौँ यो चाहिँ सूर्य हिँड्ने बाटो र यो भूमध्य रेखाको जुन सम्पात हुन्छ त्यो सम्पातमा चाहिँ 0 हुन्छ, क्रान्ति 0 हुन्छ। त्योभन्दा माथि बढ्दै जाँदाखेरि क्रान्ति 24सम्म आउँछ र फेरि उत्तरतिर पनि दक्षिणतिर पनि यो दुवैतिर हुन्छ। यसलाई चाहिँ हामीले विशेष गरी म क्रान्तिको पछि विशेष गरी बताउने नै छु। अहिले चाहिँ हामीले के बुझौँ भने पात्रमा दिएको क्रान्तिको बारेमा हामीले बुझ्नुपर्छ र पात्रमा कसरी दिएको छ त्यो कुरा चाहिँ म अहिले बताउँछु। र अक्षांश र क्रान्ति हामीले दुईटा कुरा चाहिँ पात्रमा दिएको हुन्छ। त्यो पात्रो अनुसार हामीले हेरौँ। अब प्राय हाम्रा पात्राहरू तयार गर्दाखेरि पात्रो तयार गर्दा विशेषतः विशेष कुराहरू उल्लेख गरिएको हुन्छ। जस्तै कि यहाँ मैले नेपाल संस्कृत विश्वविद्यालयको पञ्चाङ्गको थोरै यहाँ उदाहरण लिन चाहन्छु। यहाँ हामीले हेर्न सक्छौँ अयनांश भनेर 24-29 लिएको छ। परम क्रान्त्यांश भनेको 23-26 छ। यहाँ परम क्रान्ति भनेको चाहिँ यही सूर्य हिँड्ने बाटो हो। यो उत्तर र दक्षिणतिर सरिरहेका हुन्छन्। यो अधिकतम 23-26 11 चाहिँ परम भनेको अधिक हिँड्ने, त्योभन्दा फेरि योभन्दा कम हुन्छ, यो बढी। यसरी अधिकतम 24सम्मलाई लिएको छ, यो परम क्रान्त्यांश हुन्छ भने। अब प्रामाणिक देशान्तर भनेको 86-15 यो गौरी शङ्करकोलाई लिएको छ। अक्षांश 27-42 छ, यो पनि गौरी शङ्करको हो। पलवा 6-18 भनेर यसरी यो उल्लेख गरिएको हुन्छ। यो गौरी शङ्कर नेपाल संस्कृत विश्वविद्यालयको पञ्चाङ्ग चाहिँ गौरी शङ्कर हिमाललाई आधार मानेर यही प्रामाणिक समयका आधारमा तय गरिएको छ भने अन्य पञ्चाङ्गहरू चाहिँ काठमाडौँको समयलाई निर्धारण गरेर काठमाडौँको अक्षांश र देशान्तरका आधारमा तय गरिएका छन्। 86-19मा यो देशान्तर 86-19मा तयार गरिएको हुन्छ। यसैले यसको संस्कारका बारेमा पनि म पछि बताउँछु। र अब विशेष रूपमा चाहिँ हामीले हेर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने पात्रोको चाहिँ कुन ठाउँबाट पात्रो तयार गरिएको छ यसको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। अब म क्रान्ति र चाहिँ हाम्रो अक्षांशको बारेमा मैले यहाँ अक्षांश चाहिँ 27-42 देखाएँ। अब विशेष गरी हामीले पात्रोमा हेर्न सक्छौँ। म अब यो नेपाल संस्कृत विश्वविद्यालयको पात्रो हो, यसमा सबैको पहुँच अहिले नभएको कारणले गर्दाखेरि म प्रचलनमा रहेकै पात्रोको उदाहरणबाट प्रस्तुत गर्न चाहन्छु। यहाँ मैले तोयानाथ पञ्चाङ्गको यो पात्रो लिएर छु। यहाँ हामीले हेर्न सक्छौँ यहाँ प्रत्येक जिल्लाको अक्षांश दिएको हुन्छ। अक्षांश विशेष गरी उत्तरमै उत्तरी अक्षांश नै हुन्छ हाम्रो। यो अक्षांश हामी उत्तरी अक्षांशमा छौँ हाम्रो नेपाल चाहिँ। त्यसैले यहाँ उत्तरी अक्षांश पूर्वी देशान्तरमा छौँ। यसरी प्रत्येक जिल्लाको यहाँ अक्षांश, देशान्तर र समय अन्तर, यो देशान्तरका आधारमै समय तय भएको हुन्छ। र यो समय अन्तर चाहिँ गौरी शङ्करबाट समय अन्तर, गौरी शङ्करको समयबाट कति अन्तरमा छ भन्दा +544 भनेको गौरी शङ्कर भन्दा यो ताप्लेजुङको चाहिँ के छ
5 मिनेट 44 सेकेन्ड चाहिँ पूर्व छ भनेको यो प्लस भन्ने अर्थले पूर्वतिर भन्ने सङ्केत गर्छ। हामीले संस्कार गर्दाखेरि चाहिँ प्लस छ भने माइनस, माइनस छ भने प्लस गर्छौँ, पछि यो संस्कार गर्दा म बताउँछु। यसरी प्रत्येक जिल्लाको दिएको हुन्छ। हामीले यहाँ यो अक्षांश देशान्तरको बारेमा हामीलाई चाहिने चाहिँ पहिलो अक्षांश भयो। अक्षांश अब हामीले काठमाडौँको अक्षांश लिँदाखेरि हाम्रो काठमाडौँको अक्षांश 2742 छ। यो हामीले अक्षांश लिनुपर्छ भने अब काठमाडौँको लागि र गौरीशङ्करको लागि गौरीशङ्करकै लिन्छौँ हामीले, र विशेष गरी हामी काठमाडौँको यहाँ तय गर्दैछौँ भने 2742 हामीले अक्षांश लिन्छौँ यो। र अब क्रान्तिको बारेमा पनि म बताउँछु। क्रान्तिको बारेमा भन्नुपर्दाखेरि प्रत्येक पात्राको विशेष गरी यो प्रत्येक दिनको प्रातःकालीन समयको सूर्योदय कालीन समयको कसैले दिएको हुन्छ भने कसैले बिहान 6 बजेको चाहिँ ग्रह स्पष्ट र लग्नको आरम्भ तालिकाहरू दिएको हुन्छ। यो तालिकामा हामीले तालिकाको आसपासमा हेऱ्यौँ भने यहाँ हामीले देख्न सक्छौँ यहाँ क्रान्ति यो चाहिँ दिएको छ। यहाँ क्रान्ति भनेर उल्लेख गरिएको हुन्छ। यहाँ क्रान्ति छ भने यहाँ बेलान्तर भनेर उल्लेख गरिएको हुन्छ। यो तोयनाथ पञ्चाङ्गमा यहाँ सँगै राखिएको छ भने सूर्य पञ्चाङ्गमा चाहिँ यो क्रान्तिलाई छुट्टै एउटा कुनै पातोमा लगेर राखिएको छ। प्रत्येक महिनाको दिएको छ र प्रत्येक महिनाको प्रत्येक गतेको उल्लेख गरिएको छ। र यो बेलान्तरलाई चाहिँ यस्तै यो सारिणी अन्तर्गत अर्थात् यो चाहिँ प्रत्येक दिनको ग्रह स्पष्ट एवं दैनिक लग्न आरम्भ तालिकामा चाहिँ समावेश गरिएको छ। यी पात्र अनुसार अन्य पात्रहरूमा पनि कतै यसै गरी उल्लेख गरिएको हुन्छ भने कतै छुट्टै रूपमा उल्लेख गरिएको हुन्छ। नेपाल संस्कृत विश्वविद्यालयको पञ्चाङ्गमा पनि प्रत्येक दिनको दिएको छ, प्रत्येक दिनको उल्लेख गरिएको छ, छुट्टै पातोमा हामीले हेर्न सक्छौँ। अब यो यहाँ हामीलाई क्रान्ति हामीलाई चाहिएको छ माघ 1 गतेको। माघ 1 गतेको हाम्रो दक्षिण क्रान्ति 21-17 छ। अब यही कुरालाई चाहिँ हामीले अक्षांश र क्रान्ति दुईटै कुरा चाहिँ हामीले अब यही पात्रालाई हेरेर पात्रामा दिएको प्रत्येक दिनको जो माघ 1 गतेको है हामीले जुन दिनको चाहिएको सोही दिनको हामीले साधन गर्नुपर्छ। यो माघ 1 गतेको भएकोले मैले यहाँ माघ 1 गतेको लिएँ। अब सोही कुरा मैले अघि देखाए अनुसार यो यहाँ काठमाडौँको गौरीशङ्करदेखि हाम्रो नेपालको मानक समय निकाल्ने तरिकाको बारेमा हामी गर्दैछौँ र स्ट्यान्डर्ड समय हाम्रो 86-15 छ। 86-15 यो अक्षांश हामीले 2742 यो गौरीशङ्करको पनि 2742 अक्षांश लिएको छ। यो काठमाडौँको पनि यही लिएको छ। लगभग काठमाडौँ गौरीशङ्कर एउटै रेखाबाट भएर जाने भएको कारणले गर्दाखेरि यो अक्षांश चाहिँ काठमाडौँ र गौरीशङ्करको एउटै लिएको छ। तर अलिकति गौरीशङ्करको केही कम छ। तर अब यसलाई स्वल्पान्तरको रूपमा एउटै रूपमा लिएर हाम्रा पञ्चाङ्गहरू गणना गरिएका छन्। त्यसैले यो काठमाडौँको र गौरीशङ्करको अक्षांश एउटै छ, 2742 नै लिएको छ पात्रोहरूमा। र अब हामीले पनि त्यही कुरालाई यहाँ लियौँ भने दैनिक क्रान्ति हाम्रो दक्षिणी क्रान्ति थियो 21-17 हो। यही कुरालाई हामीले सर्वप्रथम यहाँ राख्यौँ। अब हामीले के गरौँ भन्दा अब बेलान्तरको बारेमा पनि त्यहाँ 9-24 छ। यो बेलान्तर हामीले पछि संस्कार गर्छौँ। र अब पात्रोको क्रान्ति दक्षिण भए दक्षिण, उत्तर भए उत्तर, यो किरण बकरी भवन संस्कृत तालिका हेर्नुपर्छ। अब हामीले चाहिँ यति भइसकेपछि हामीलाई यी चाहिने कुरा यति प्राप्त भइसकेपछि अब हामीले किरण बकरी भवन संस्कृत चाहिँ तालिका पात्रोमै दिएको हुन्छ त्यो हामीले अब हेर्छौँ। र के हेर्छौँ भन्दाखेरि किरण बकरी भवन संस्कृतमा चाहिँ यो अक्षांश यो 27 र क्रान्ति 21 को बीचमा हामीले हेर्छौँ। यहाँ मैले यो तोयनाथ पञ्चाङ्गकै यो 2077 सालकै पञ्चाङ्ग हो र यो पञ्चाङ्गमा हजुरहरूले पल्टाउनु भयो भने हेर्न सक्नुहुन्छ। दक्षिण क्रान्तिको लागि किरण बकरी भवन संस्कृत चर तालिका मिनेट सेकेन्ड भनेर यहाँ दिएको छ। अक्षांश ठाडो तथा क्रान्त्यांश 1300 भनेर दिएको छ भने क्रान्त्यांश 1300 मा दिएको छ 24 सम्म हुन्छ क्रान्ति
परम क्रान्ति भनेको 24 अंशसम्म हुने भएको कारणले यो 24 सम्म दिएको यो क्रान्ति हुन्छ भने अब यहाँ यसरी यो चाहिँ अक्षांशहरू यता दिएको हुन्छ। अब हामीले दुईटै कुराहरूलाई हेर्नुपर्छ, दुईटाको बीचमा कति आउँछ त्यही हाम्रा लागि आवश्यक रहन्छ। अब हाम्रो के थियो भन्दाखेरि हामीलाई चाहिएको कति छ भन्दा हाम्रो 2742 र दैनिक क्रान्ति 2117 हो। अब 2742 र 2117 को बीचमा हामीले हेर्नुपर्ने हुन्छ। अब 2742 र 2117, 2742 हाम्रो अक्षांश हो। अक्षांश भन्दा यो 2742 भनेको 27.7 हुन्छ यो, र यहाँनिर दिएको छ यो काठमाडौँको विशेष रूपमा भनेर, यहाँ काठमाडौँको र गौरीशङ्करको एउटै हुन्छ त्यही भएर यहाँ दिएको छ भने अब क्रान्त्यांश हाम्रो कति छ भन्दा 21, हाम्रो क्रान्त्यांश 2117 छ। अब यो 2117 भए पनि यहाँ चाहिँ 17 को चाहिँ मान नदिएको कारणले गर्दाखेरि अनुपात गरेर हामीले ल्याउन पनि सक्छौं र अब यसलाई त्यति सूक्ष्म रूपमा रहेको कारणले गर्दाखेरि त्यति सूक्ष्म नल्याइकन थुल रूपमा पनि हामीले गर्न सक्छौं 17 को लाई। अब यी दुईटा बीचको अन्तर जति भयो त्यो अन्तरबाट आउने मान पनि हामीले अनुपात गरेर ल्याउन सकिन्छ र सामान्य रूपमा मैले अब यो 21 को बीचको दुईटैलाई लिएर यहाँ तय गरिरहेछु। जस्तो कि यो 44.2 आयो, यो 27.7 र 21 को बीचमा कति आयो अंक भन्दाखेरि हाम्रो दक्षिण क्रान्ति भएकोले यो दक्षिणी उत्तरको छुट्टै हुन्छ, यो 44.2 आयो, यो 44.2 आयो। यो 44.2 लाई अब हामीले मा उल्लेख गर्छौं। अब यो चाहिँ 4 मिनेट हुन्छ। अब सोही कुरा यहाँ अक्षांश यो 27 र 21 को बीचको अंक 44.2 4 मिनेट आयो। यो 4 मिनेट हामीले यहाँ लियौं। अब यो 4 मिनेट लिइसकेपछि के गर्नु पर्छ भन्दाखेरि अब 6 घण्टामा 4 मिनेट चाहिँ धन अथवा ऋण गर्नुपर्छ, धन ऋण गर्नुपर्छ अथवा जोड अथवा घटाउ गर्नुपर्छ। अब यो जोड घटाउ कसरी गर्ने भन्दाखेरि चाहिँ यो क्रान्ति उत्तरी भए घटाउनु पर्छ, क्रान्ति दक्षिणी भए जोड्नु पर्छ। अब यहाँ हाम्रो क्रान्ति के छ भन्दा हाम्रो क्रान्ति दक्षिणी छ। हामीले क्रान्ति अगाडि यहाँ पनि बताएका छौं, हाम्रो क्रान्ति के छ दक्षिणी छ। दक्षिणी क्रान्ति भएको कारणले गर्दाखेरि अब हाम्रो के हुने भयो भन्दाखेरि यो संस्कार चाहिँ हाम्रो दक्षिणी भएकाले जोडिन्छ। अब जोड्ने क्रममा अब हामीले 6 घण्टामा यो 44.2 लाई जोडौं। 6 घण्टा छ र 44.2 यो 44 मिनेट 2 सेकेन्ड जोडौं, 2 को 2 भयो, 44 को 44 भयो, 6 घण्टा 44 मिनेट 2 सेकेन्ड चाहिँ यो हुन आयो हाम्रो चर संस्कृत। अब चर संस्कार भइसकेपछि अब हामीले अब बेलान्तर संस्कार गर्नुपर्छ। बेलान्तर संस्कार गर्नको लागि पात्रो अनुसार हाम्रो बेलान्तर चाहिँ धन 924 छ। हाम्रो 924 भनेर जुन बताइएको छ बेलान्तर, यो माघ 1 गतेको बेलान्तर भनेको धन 924 यो मिनेट सेकेन्ड हो। यही कुरालाई अब हामीले उता लगेर बेलान्तर संस्कार गर्छौं। यहाँ धन भएकोले जोडिन्छ, यो ऋण छ भने ऋण हुन्छ, यहाँ चाहिँ धनै दिएको छ। पात्र अनुसार हाम्रो बेलान्तर धन 924 भएको कारणले गर्दा अब यो 644.2 मा 924 अब हामीले जोड्छौं र 924 जोड्दाखेरि 24.2 26, 44 र 9 9 4 13 को 3 हात लाग्यो 1 5 53, 6 को 6 6 53 26 आयो। यो 6 53 यही 6 53 26 चाहिँ गौरी शंकरको 2077 साल माघ 1 गतेको सूर्योदय भयो, जसलाई स्ट्यान्डर्ड समय अर्थात् स्ट्यान्डर्ड सूर्योदय, मानक सूर्योदय, नेपालको मानक सूर्योदय 77 साल माघ 1 गतेको मानक सूर्योदय भनेको गौरी शंकरको 6 53 26 भयो। अब यसलाई यदि काठमाडौँको गर्नु पर्यो भन्दा अब यही समयलाई यदि हामीले काठमाडौँको समय निकाल्दाखेरि काठमाडौँ र गौरी शंकरको बीचमा 3 मिनेट 44 सेकेन्डको चाहिँ अन्तर छ। यो किनकि काठमाडौँको देशान्तर 85-19 छ भने गौरी शंकरको देशान्तर 86-15 छ।
यसरी हामीले यसलाई 4 ले गुणन गर्यौं भने पनि कति अन्तर हो त्यो ग्रिनविचबाट आइहाल्छ। र अब यही कुरालाई अब हामीले 344 लाई चाहिँ यदि संस्कार गर्छौं भने हाम्रो यही 344 भन्ने यही कुरालाई पनि यहाँ मैले गणना गरेर पनि देखाइरहेछु। जस्तो कि 85 19 गुणा 4 गर्दाखेरि 340 76 भयो, 341 मिनेट 17 सेकेन्ड। यो भनेको 5 घण्टा 41 मिनेट 17 सेकेन्ड पश्चिम गौरीशंकरबाट यो चाहिँ 5 घण्टा। अब भनौं काठमाडौँमा चाहिँ ग्रिनविचबाटको अन्तर 5 घण्टा 41 मिनेट 17 सेकेन्ड भयो र अब गौरीशंकरको 5 घण्टा 45 मिनेट अन्तर छ। 5 घण्टा 45 मिनेटमा 5 घण्टा 41 मिनेट 16 सेकेन्ड घटाउँदा 344। यो चाहिँ गौरीशंकरदेखि काठमाडौँसम्मको समय अन्तर भयो। यो समय अन्तर भएकोले अब यही समय अन्तर अनुसार हाम्रो संस्कार गर्दाखेरि गौरीशंकरमा 6:53 26 मा सूर्योदय भयो भने अब काठमाडौँमा चाहिँ यो कति 3 मिनेट 44 सेकेन्ड जोडिसकेपछि, किनकि 6:53 मा गौरीशंकरमा सूर्य उदाउँछन्, त्यसपछि 3 मिनेट बितिसके, 3 मिनेट 44 सेकेन्ड बितेपछि काठमाडौँमा सूर्योदय हुन्छ। त्यसैले यो क्रमबाट मैले गणना पनि गरेर देखाएँ। यही क्रमबाट अब यो जोड दिनु पर्यो। किन भन्दा गौरीशंकरमा उदाएपछि गौरीशंकरबाट काठमाडौँ त पश्चिम छ, पश्चिम हुँदा चाहिँ के हुने भयो, पश्चिममा समय चाहिँ जोडिने भयो। यही कुरालाई हामीले यहाँ गर्दाखेरि 26 र 44 6 4 10 को 0 4 2 6 को 6 1 आउँदा 7 हुन्छ, 7 को 10 7 मा 1 आयो, 3 दुना 6 1 7 भयो, 5 को 5 भयो, 6 को 6, यसरी 6 57 10 भयो। यो 6 57 10 भनेको चाहिँ काठमाडौँको स्थानीय सूर्योदय भयो। यसलाई स्थानीय सूर्योदय भन्छ। अब काठमाडौँको चाहिँ स्थानीय सूर्योदय भयो। अब यहाँ हामीले के बुझ्नुपर्छ भने यो सूर्य पञ्चाङ्ग त्वयनाथ पञ्चाङ्ग आदिले चाहिँ यही काठमाडौँको समयलाई आधार मानेर पञ्चाङ्गहरू तयार गरेका छन्। यही 6 57 10 मानौ यो चाहिँ माघ 1 गतेको भयो, 77 साल माघ 1 गतेको भयो। एवं क्रमले यो निर्धारण गरेका छन् भने काठमाडौँलाई चाहिँ केन्द्र समय मानेका छन् र पञ्चाङ्ग तयार गरेका छन्। त्यो भएको कारणले गर्दाखेरि सुरुमा हामीले काठमाडौँको समय भएको कारणले काठमाडौँको संस्कार गर्ने अनि त्यसपछि गौरीशंकरको संस्कार गरेपछि मात्र हाम्रो वास्तविक संस्कार आउँछ र समय आउँछ। र अब गौरीशंकरबाट काठमाडौँ पश्चिम रहेकाले यो जोडिएको हो र यो सूर्योदय भयो भन्ने कुरा त यो भयो। अब अर्को कुरा चाहिँ काठमाडौँ र गौरीशंकरको अक्षांश चाहिँ अब आसन्न नै छ। त्यो भएको कारणले गर्दाखेरि लगभग एउटै हो भन्ने कुरा चाहिँ हामीले बताइ पनि सक्यौं। यसरी हामीले स्थानीय समय निकाल्न सक्छौं। अब स्थानीय समय निकाल्ने यो त स्ट्यान्डर्ड अर्थात मानक समयका आधारबाट भयो र पञ्चाङ्गहरूले पनि गणना गर्देका हुन्छन्। प्राय काठमाडौँकै गर्देको भएको कारणले गर्दा यो त प्राय देखिन्छ नै। अब गौरीशंकरदेखि पूर्वका स्थानको पूर्वका जिल्लाको स्थानीय समय र सूर्योदय कसरी निकाल्ने, यसैगरी पश्चिमका गौरीशंकरदेखि पश्चिमका जिल्लाको सूर्योदय कसरी निकाल्ने भन्ने बारेमा म अब अन्य सूत्र सहित यहाँ विशेष प्रस्तुति प्रदान गर्छु। अब गौरीशंकरदेखि पूर्वको स्थानीय सूर्योदय कसरी निकाल्ने त? अब गौरीशंकरदेखि पूर्वको म उदाहरण सहित यहाँ प्रस्तुत गर्छु। जस्तो कि यहाँ मानौ 2077 साल असोज 1 गते गौरीशंकर पूर्व इलामको स्थानीय सूर्योदय निकालेको यहाँ उदाहरण हेरौं। र अब यो इलामको सूर्योदय निकाल्नु भन्दा पहिले हामीलाई के चाहिन्छ भन्दा इलामको अक्षांश चाहिन्छ। यो 26 55 छ र देशान्तर 86 55 छ। इलामको समयान्तर भनेको 6:40 मिनेट सेकेन्ड छ। अब यो 77 साल असोज 1 गतेको दैनिक क्रान्ति चाहिँ कति छ भन्दा दैनिक क्रान्ति 2 अंश 16 कला छ। यो कुरा चाहिँ अब हामीले पात्रोमा हेर्नुपर्छ। यहाँ हामीले पात्रोमा हेर्न सक्छौं। इलामको अक्षांश 26 55 दिएको छ। यो यसैगरी देशान्तर 50 87 55 छ र समय अन्तर भनेको प्लस 6:40 छ। यो कुरा हामीले यहाँबाट हेर्न सक्छौं। यो पात्रोमै दिएको हुन्छ। पात्रोमा पात्रो अनुसार कुनैको अगाडि कुनै पछाडि दिएको हुन्छ। त्यो चाहिँ हजुरहरूले पात्रोमा हेर्न सक्नुहुन्छ। हाम्रो असोज 1 गतेको हामीलाई के चाहिन्छ भन्दा हामीलाई असोज 1 गतेको
यो असोज 1 गते हो। यो प्रत्येक पात्रोमा दिएको हुन्छ, मैले अगाडि पनि बताइसकेको छु। यो क्रान्ति कति छ? उत्तरी क्रान्ति 2:16 छ। यसै गरी बेलान्तर भनेको -6:32 छ। अब यही कुरालाई हामीले यहाँ लिन्छौँ र यसका आधारमा हामी गणना गर्छौँ। सोही कुरा नै हामीले यहाँ अगाडि जुन अघि हामीले पात्रोमा हेऱ्यौँ त्यही कुरालाई नै यहाँ उल्लेख गरियो। अब त्यसपछिबाट उत्तरी क्रान्ति रहेकाले उत्तरी किरणबकरी भवन संस्कृत चर तालिका अब हामीले हेर्नुपर्ने हुन्छ र यसरी हेर्दाखेरि हामीले अक्षांश 26 र उत्तरी क्रान्ति यो 2 को बीचमा हामीले जुन अङ्क पर्छ त्यो चाहिँ चर मिनेट हुन्छ, त्यो हामीले ल्याउँछौँ। यो उत्तर क्रान्तिको लागि किरणबकरी भवन संस्कृत चर तालिका भनेर यहाँ दिएको छ। अब उत्तर क्रान्तिको लागि हामीलाई पनि उत्तर क्रान्तिकै चाहिएको हो र यसैले हामीले यो उत्तर क्रान्तिको लियौँ। अब उत्तर क्रान्तिको हामीलाई चाहिएको भनेको कति चाहिएको छ? अक्षांश 26, क्रान्ति 2। अब अक्षांश हाम्रो अक्षांश यो तल ठाडो क्रममा दिएको छ भने क्रान्ति यो क्रममा दिएको छ। 2 क्रान्ति हो हाम्रो, अक्षांश भनेको 26 छ। क्रान्ति 2 अक्षांश भनेको हाम्रो 26, 24 पछि 26 दिएको छ। 26 र 2 मा कति आयो? यो 6-8 छ, यो चर भयो। अब हामीले यही 6-8 जुन छ यो चर मिनेट हामीले यहाँ लियौँ। अब यो 6-8 चर मिनेट लिइसकेपछि अब यो 6-8 चाहिँ चर मिनेट आइसकेपछि हाम्रो सूत्र अनुसार 6 घण्टामा यसलाई धन अथवा ऋण गर्नुपर्छ। अब धन अथवा ऋण गर्नका लागि हाम्रो उत्तरी क्रान्ति भएको कारणले गर्दाखेरि यहाँ यो ऋण गरिन्छ, यहाँ ऋण गर्नु पर्यो। उत्तरी क्रान्ति हुँदा ऋण, दक्षिणी क्रान्ति हुँदा धन गर्नुपर्छ। अब यो यसैले यो 6 घण्टामा यहाँ धन ऋण गरियो। यो 60 मा 8 गयो 52 बाँकी रह्यो, 59 मा 6 गयो 53 बाँकी रह्यो, यो 5 को 5 रह्यो। यसरी यो यति आयो, 5, 53, 52 आयो। 5, 53, 52 भनेको मध्यम सूर्योदय भयो यो इलामको। अब यसमा बेलान्तर संस्कार गर्नु पर्यो। बेलान्तर संस्कार हाम्रो कति छ? बेलान्तर भन्दा 6 यो 32 छ, ऋण छ। त्यसैले अब यो 6-32 ऋण भएकोले ऋणै गरिदिने, घटाइदिने। यो कति भयो भन्दा 5, 53, 52 भयो। अब यसमा 6-32 घटाउँदाखेरि यो 2, 2 0 भइगयो, 5 मा 3 गयो 2 बाँकी रह्यो, 13 मा 6 गयो 7 बाँकी, 5 यो 4 भयो, 4 को 4 भइगयो, 5 को 5, 5, 7, 40, 20 भयो। यो के भयो भन्दा यो चाहिँ इलामको अब स्थानीय समय भयो, स्थानीय सूर्योदय भयो। अब यसलाई इलामको समय अन्तर त हामीले गरेका छैनौँ, किन भन्दाखेरि हाम्रो हामीले बान्ने घडी भनेको काठमाडौँको केन्द्रबिन्दुमा लिएर बाँधेको छ हाम्रो समय। यसैले हाते घडी चाहिँ हाम्रा जहिले पनि काठमाडौँको समयलाई निर्धारण गरेर हामीले घडी हेरिरहेका हुन्छौँ। हामीले इलाममा बसेर 5 बजे भन्नु र काठमाडौँमा बसेर 5 बजे भन्नु एउटै हो, तर वास्तवमा त फरक हुन्छ। त्यसैले हामीले समय चाहिँ एकै ठाउँको लिइरहेका छौँ, तर हामीलाई चाहिने चाहिँ स्थानीय भएको कारणले गर्दा अब हामीले के गर्नु पर्यो भन्दा समयसरी काठमाडौँ होइन कि यो चाहिँ गौरी शङ्करको लिइरहेका हुन्छौँ। हामीले नेपालभरि पूर्व पश्चिम जहाँ गए पनि, हामीले महाकालीमा रहे पनि, हामी मेचीमा रहे पनि, हामीले समय हाम्रो हातको घडीको समय भनेको गौरी शङ्करको हो। यसैले गौरी शङ्करको समयबाट अब हामीले इलामको समय त संस्कार गर्नु पर्यो। इलामको समयान्तर कति छ भन्दा +6:40 छ। अब यहाँ संस्कार गर्दाखेरि चाहिँ धन प्लस छ भने ऋण, ऋण छ भने माइनस छ भने धन ऋण के अरे जोड्नुपर्छ। यो चाहिँ यसको उल्टो संस्कार हुन्छ। यहाँ चाहिँ के हुन्छ? ऋण संस्कार गर्नु पर्यो। अब यो चाहिँ के थियो भन्दा यो +6:40 थियो, यो 5:40 चाहिँ यो के हुन्छ भने अब यो 5:40 चाहिँ 5:40 20 यो इलामको सूर्योदय हो।
तर हाम्रो के छ भने घडी हाम्रो हाते घडी पनि इलामकै छैन। त्यसकारणले गर्दा हाम्रो हाते घडी चाहिँ काठमाडौँको के अरे गौरीशङ्करको यहाँको इलामको चाहिँ समय भएकोले यो संस्कार गर्नु परेको हो। यसैले अब यहाँ संस्कार गरिदिउँ। यो चाहिँ के थियो +6:40 हुँदाखेरि हामीले यसको उल्टो संस्कार गर्नुपर्छ। प्लस बाई माइनस, माइनस बाई प्लस। यसैले यहाँ माइनस गऱ्यौँ हामीले। अब यो 20 40मा 20 भयो। 20मा यो 20बाट 40 त घट्दैन, त्यसैले यसलाई 60 यहाँ लिउँ। एकबाट 1 सापट लिँदा 60 हुन्छ। 60 यो 80 भयो। 80मा 40 गयो, 40 बाँकी रह्यो। त्यसै गरी यहाँ 6 भयो, 6 6 0 भयो, 4 को 4 भयो, 5 को 5। अब यसरी यो चाहिँ के भयो भन्दा यो 5 40 40 छ नि, यो चाहिँ इलामको 2077 साल असोज 1 गतेको स्थानीय सूर्योदय, त्यहाँको वास्तविक सूर्योदय भनेको चाहिँ 5:41 हो। 5:47 चाहिँ के हुन्छ भने इलामकै, यदि सबै हामीले घडी पनि इलामकै बनाउँछौँ भने 5:47 हो। तर त्यो हामीले घडी त हेरेको हुँदैनौँ। त्यसैले गर्दा हाम्रो घडी गौरीशङ्कर अनुसार चल्ने भएकोले हामीले यो संस्कार गर्नु पर्यो। यो गर्दाखेरि इलामको स्थानीय सूर्योदय भनेको 5:41मा हुने भयो। यसरी हामीले समयलाई पनि संस्कार गर्न सक्छौँ। यो पूर्वको उदाहरण भयो। अब हामीले पश्चिमको उदाहरणलाई हेरौँ। पश्चिमको उदाहरणलाई गौरीशङ्करदेखि पश्चिमको स्थानीय सूर्योदय निकाल्ने तरिका भन्ने मैले बताएँ। यसै गरी 2077 साल पुस 25 गते गौरीशङ्करदेखि पश्चिम अर्थात् दाङको स्थानीय सूर्योदय निकाल्ने उदाहरण मैले प्रस्तुत गरेको छु। यसमा चाहिँ दाङको अक्षांश 28:2 छ, देशान्तर 82:29 छ। यो हजुरहरूले पात्रोमा हेर्न सक्नुहुन्छ। मैले यहाँ पात्रो प्रस्तुत गरिनँ, अगाडि पनि बताइसकेको छु। पात्रैबाट मैले लिएको हुन्। र दाङको समयान्तर कति छ? 15:04 छ। यो मिनेट सेकेन्डमा हुन्छ। यसै गरी 2077 साल पुस 25 गतेको दैनिक क्रान्ति पात्रोमा दिएको हुन्छ। त्यो क्रान्ति 22:05, यो मैले अगाडि बताइसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी यो हेरिसकेपछि अब बेलान्तर 7:22 छ। अब यसअनुसार हाम्रो दक्षिणी क्रान्ति भएको कारणले गर्दाखेरि यहाँ दक्षिणी क्रान्ति छ, हामीले बताएको अगाडिको दक्षिणी क्रान्ति छ। यी दक्षिणी क्रान्ति भएको कारणले गर्दाखेरि दक्षिणी किरण वक्री भवन संस्कृत तालिकामा हेर्दाखेरि अब हाम्रो यहाँ अक्षांश 28 र दक्षिण क्रान्ति 22 का बिचमा जुन आउँछ त्यो चाहिँ 47:07 4 मिनेट आयो। यो हामीले हेरौँ, त्यहाँ हेरेर गर्दाखेरि हुन्छ। हजुरहरूले मैले तरिका बताइरहेको छु। यसरी हजुरले मैले यहाँ हेरेर गरिरहेको छु, 47:07 आउँछ। यसरी आएको यो दक्षिण क्रान्ति रहेकोले यो 6 घण्टामा चाहिँ जोड्नु पर्यो। दक्षिण भएकोले यहाँ चाहिँ के भयो, जोडियो। उत्तरी हुँदा चाहिँ घटाइन्छ। त्यसैले अब यो 6 घण्टामा 47 यो 7, यो चाहिँ 4 मिनेटलाई चाहिँ जोड्यौँ। 7 को 7 भयो, 47 को 47 भयो, 6 को भयो 6, 47 7 भयो। अब जोडेपछि यो चाहिँ मध्यम सूर्योदय भयो। अब यसमा बेलान्तर संस्कार गरौँ। बेलान्तर संस्कार गर्दाखेरि बेलान्तर संस्कार चाहिँ हाम्रो कति छ भन्दा बेलान्तर हाम्रो धन 7:22 छ। धन 7:22 चाहिँ हामीले जोडौँ। जोड्दाखेरि 6:54:29 चाहिँ यो के भयो, दाङको चाहिँ हामीले यो दाङको सूर्योदय भयो। अब दाङको सूर्योदय त भयो, तर अब के छ भने यसको रेखांश संस्कार चाहिँ यसमा गरिएको छैन। यो दाङकै समय मान्दाखेरि मात्र हो। सबै हाम्रो हातै घडी चाहिँ काठमाडौँको भएको कारणले गर्दाखेरि अब यसमा पनि फेरि संस्कार गर्नुपर्ने भयो। भन्नुको मतलब गौरीशङ्करदेखि दाङको, गौरीशङ्करमा सूर्योदय हुनु भएपछि कति पछि चाहिँ दाङमा उदय हुन्छन् भन्नका लागि चाहिँ अब हामीले निकाल्नुपर्छ। हाम्रो चाहिँ 6:54:29 चाहिँ दाङको यो मध्यम सूर्योदय भयो भने अब गौरीशङ्कर पछि कतिमा आइपुग्छन् भन्ने कुराका लागि चाहिँ अब हामीले वास्तविक सूर्योदय निकाल्नका लागि चाहिँ अब दाङको समयान्तर 15:04 छ। अब यसको चाहिँ विपरीत संस्कार हुन्छ, माइनस छ भने जोडिन्छ। जोड्दाखेरि यो 29मा 4 33 भयो। त्यसपछिबाट 54मा 15 चाहिँ 5 4 9 भयो। 5 1 6 को 0 हातमा 1 आयो। 6 1 7 भयो। 7 9 33मा चाहिँ यो हाम्रो 7 9 33मा चाहिँ यो दाङमा यो चाहिँ 7 9 33मा चाहिँ दाङको चाहिँ 2077 साल पौष 25 गतेको स्थानीय सूर्योदय हुन्छ। यसरी हामीले स्थानीय सूर्योदय निकाल्न सक्छौँ। यो चाहिँ यसरी यो निकाल्ने तरिका हो।
अब स्थानीय सूर्योदय निकाल्ने चाहिँ एउटा विशेष सूत्र पनि रहेको छ। यो सूत्र चाहिँ म बताउन चाहन्छु, जसको माध्यमबाट चाहिँ हामीले आफ्नो अक्षांश र क्रान्त्यांश जान्यो भने सिधै हामीले त्यसका आधारबाट पनि हामीले आफ्नो स्थानको सूर्योदय ठ्याक्क निकाल्न सक्छौँ। यसका लागि चाहिँ एउटा मैले यहाँ सूत्र बताएको छु। यो चरांश बराबर यो ज्या भित्र यहाँ कोष्ठभित्र राखेर हामीले कोज्या यो चाहिँ 95 माइनस ज्या अक्षांश हाम्रो जति अक्षांश छ त्यो त्यसलाई गुणा क्रान्त्यांशले गुणन गर्ने, अनि यो जति आउँछ त्यसलाई चाहिँ कोज्या अक्षांश गुणा कोज्या क्रान्त्यांशले गुणन गरेर भाग गरेपछि यो चरांश आउँछ। यही कुरालाई चाहिँ क्याल्कुलेटरमा सजिलो होस् भन्नका लागि पनि मैले त्यो पनि प्रयोग गरिरहेछु र यहाँ उदाहरणसहित प्रस्तुत गरिरहेछु। यो निकाल्नका लागि, चरांश निकाल्नका लागि र चरांशबाट हामीले आफ्नो स्थानीय सूर्योदय निकाल्नका लागि थप सजिलो हुन्छ। मैले दुईटा यो सूत्र सजिलो लाग्छ भने यस मार्फत तपाईँले निकाल्न सक्नुहुन्छ र यसरी अर्को सूत्र मार्फत पनि निकाल्न सक्नुहुन्छ। म दुईटै कुरा बताउँछु। यो अहिले यो एउटा विशेष सूत्र छ, क्याल्कुलेटरको प्रयोग गरेर हामीले यहाँ चाहिँ यो शिफ्ट साइन गर्नु होला। मानौ कि यहाँ अक्षांश 27-42 छ, दैनिक क्रान्ति 21-17 छ, बेलान्तर 9-24 छ भने यस्तो समयमा हामीले त्यही कुरा अगाडिकै हो। यो हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि यो शिफ्ट साइन यदि थिच्नु भने यो चाहिँ साइनको यो चिन्ह आउँछ र यसरी तपाईँले क्याल्कुलेटरमा क्रमशः एउटा ब्र्याकेट दिनु अनि दुईटा ब्र्याकेट दिएर यसभित्र यो cos 90.5 माइनस साइन 27.7 भयो। अब यो साइन 21.283 यो चाहिँ हामीले 21 यो छ नि, यो 21-17 छ, यो दैनिक क्रान्ति दिएको छ। यो क्रान्तिको दैनिक क्रान्तिको 21-17लाई चाहिँ यो डिग्री मिनेटमा छ, यसलाई चाहिँ दशमलवमा लैजाँदाखेरि तपाईँले शिफ्ट थिचेर डिएमएस थिच्नुभयो भने यो आउँछ। यसरी यो दक्षिणी क्रान्ति भएकोले 21.17लाई चाहिँ 21,283 हुन्छ यो। र यसै गरी बेला यो चाहिँ फेरि यहाँ cos 27.7 यो 27.7 भनेको चाहिँ यो 27-42 छ। यो 27 डिग्री 42 मिनेटलाई चाहिँ शिफ्ट डिएमएस थिच्नुभयो भने यो पनि 27.7 आउँछ। र यही कुरालाई यहाँ राखेर क्रमशः ब्र्याकेट दिँदै दिँदै यो ब्र्याकेट अर्को यहाँ चाहिँ यहाँ ब्र्याकेट बन्द गरेर अनि यसलाई यी दुईटाको गुणन गरेर यसले भाग गरिदिनु भयो भने हाम्रो चरांश आउँछ। यो मानौ कि यहाँ मैले यो गरेरै राखिरहेको छु। यसरी तपाईँले यो साइन्टिफिक क्याल्कुलेटर मार्फत यो गर्न सक्नुहुन्छ। यो एउटा थप सजिलो तरिका हुन्छ भनेर मैले अर्को यो प्रस्तुति पनि यहाँ एउटै कार्यक्रम मार्फत मैले प्रदान गर्न खोजिरहेको छु। अलिकति लामो चाहिँ भइरहेको छ र अब हाम्रो यहाँ चाहिँ यसरी आउँदाखेरि माइनस यो चर यति आउँछ, यसलाई डिग्री डिएमएस बनाउँदाखेरि 10, 45, 48 हुन्छ। र अब यही कुरा चाहिँ 4 मिनेट यो चाहिँ 4 मिनेट आदि हुन्छ। अब यो चाहिँ चरांश हुन्छ, यो अंशमा आउँछ। अब यसलाई मिनेट बनाउँदाखेरि चाहिँ अब यसलाई 4 ले गुणन गर्नुपर्छ। 4 ले गुणन गर्दाखेरि यहाँ 43.3 यो माइनसमा आउँछ, माइनस 43.3 यो मिनेट सेकेन्ड चरांश आयो, 4 मिनेट भयो। अब सूर्योदय, अब सूत्र के छ अर्को भन्दा सूर्योदय निकाल्नका लागि चाहिँ अब यो 6 घण्टामा यो 4 मिनेट र बेलान्तर संस्कार गर्ने अनि 60ले 4 मिनेटमा प्लस माइनस बेलान्तर भागा 60 जति आउँछ त्यो चाहिँ यो 6 घण्टामा प्लस माइनस गर्नुपर्छ। यसको पनि तरिका के भन्दा यो 6 घण्टामा उत्तरी क्रान्ति भए 4 मिनेट घटाउने, दक्षिणी क्रान्ति भए जोड्ने। अब यहाँ चाहिँ यो बेलान्तर भनेको चाहिँ बेलान्तर धन छ भने धन, ऋण छ भने ऋण गर्ने। र यहाँ यो 6 घण्टामा चाहिँ उत्तरी क्रान्ति छ भने 4 मिनेट घटाउने, दक्षिणी क्रान्ति छ भने जोड्ने हो। यसरी यो हाम्रो बेलान्तर 9-24 धन छ। त्यस कारणले अब हामीले के गर्यौं भन्दा यहाँ जोड्यौं। यो सुरुमा के छ 4 मिनेट 43.3 मा 9-24 यो बेलान्तर जोड्यौं। यो बेलान्तर जोडेर 60 ले भाग गर्दाखेरि 42-53-60 आयो। यो 42-53-60 चाहिँ अब हाम्रो के छ भन्दा क्रान्ति के छ गौरीशंकर हाम्रो दक्षिणी क्रान्ति छ। त्यो भएको कारणले गर्दाखेरि दक्षिणी क्रान्ति 4 मिनेट घटाउने हो, दक्षिणी क्रान्तिमा जोड्ने हो। त्यसैले यो हामीले अब यो 6 घण्टामा चाहिँ यो 42-54 चाहिँ हामीले
यो 42 यो 53 60 भनेको यो 54 हो 60 भएपछि यो एकाइ यता आउँछ त्यसैले यहाँ 54 राखेको छ यो जोड दिउँ जोड्दाखेरि 6 52 54 आयो अतः यो चाहिँ गौरी शङ्करको सूर्योदय 6 53 छ 53 भनेको 52 यो 50 भयो 60 को चाहिँ 1 हुन्छ भनेपछि 30 भन्दा माथि जाँदा अर्धाधिकम रूपम ग्राह्यत भनेर बताएको छ आधी भन्दा बेसी छ भने 1 लिनुपर्छ यता त्यसै कारणले यहाँ यसलाई 53 बनाइएको हो 6 53 मा चाहिँ यो सूर्योदय भयो यो चाहिँ सूक्ष्म विधि हो जहाँको पनि हामीले निकाल्न सक्छौं दुईटा कुराहरू भयो अक्षांश र अक्षांश बेलान्तर र चाहिँ क्रान्त्यांश तीनटा कुरा भएपछि हामीले सरल रूपमा यो सूत्रबाट निकाल्न सक्छौं कतिपय अब चाहिँ पात्रोहरुमा पनि दिएको हुन्छ पञ्चाङ्गमा पनि दिएको हुन्छ गौरी शङ्करको संस्कार काठमाडौँबाट दिएकोमा काठमाडौँबाट गौरी शङ्कर पुर्याउने र गौरी शङ्करबाट समय मात्र संस्कार गरेर पनि उल्लेख गरिएको हुन्छ जुन पात्रोमा यो दिएको हुन्छ त्यसमा चाहिँ चर संस्कार गरिएको हुँदैन त्यसै कारणले गर्दाखेरि त्यो कुरालाई पनि मैले गरेर त देखाइरहेछु यहाँ जस्तो कि पात्रमा दिएको 70 साल पौष 25 गते काठमाडौँको सूर्योदय 6:58 बजे छ र गौरी शङ्करको अन्तर 3:44 छ यो चाहिँ काठमाडौँ र गौरी शङ्करको भनेपछि अब यो के भयो 6:58 मा 3:44 घटाउँदाखेरि 6:54 16 आयो अब गौरी शङ्करदेखि दाङको समयान्तर कति 15:04 मिनेट छ गर्दाखेरि अब यो 15 यो माइनस हुँदा प्लस गरिन्छ 6:54 16 मा 15:04 जोड्दाखेरि 7:09 20 आयो अब यो चाहिँ दाङको मोटामोटी सूर्योदय हुन्छ यो पूर्णत सूर्योदय हुँदैन किन भन्दा यसमा चर संस्कार भएको छैन त्यसैले चर संस्कार गरेपछि मात्र हाम्रो वास्तविक हुने भएको कारणले अगाडिको अनुसार नै गर्न उपयुक्त हुन्छ यसरी पनि गर्न यो चाहिँ सामान्यतः यो चाहिँ निकाल्दाखेरि पनि हुन्छ तर यो सूक्ष्म निकाल्नका लागि चाहिँ वास्तविक निकाल्नका लागि चाहिँ अघिल्लो तरिका अनुसार जुन हामीले यहाँ बतायौं यो जुन बताइयो यहाँ अगाडि बताइ इलाम दाङका बताइएका छन् यस अनुसार हामीले गर्नु उपयुक्त हुन्छ मैले आजको यो प्रस्तुति यति नै राखेँ अलिकति लामो प्रस्तुति भयो धेरै कुराहरू एउटै प्रस्तुतिबाट बताउँदाखेरि अलिकति समय लिइयो अब यसमा यो कतिको प्रभावकारी भयो यसका लागि त तपाईको सल्लाह सुझाव र प्रतिक्रियाको आवश्यकता पर्छ मैले अब त यत्न चाहिँ गरिरहेछु बुझिएको छ छैन र यसमा सहज भएको छ छैन तपाईहरुले कृपया प्रतिक्रिया दिन नबिर्सनु होला यसैगरी ज्योतिषाचार्य च्यानल युट्युबमा गएर हजुरले हेर्न सक्नुहुन्छ सब्स्क्राइब गर्न पनि नबिर्सनु होला र नजिकै रहेको घण्टीको जस्तो चिन्हमा यदि थिच्नु हो भने अल नोटिफिकेसनमा थिच्नु भने हाम्रा प्रस्तुतिहरू नियमित रूपमा प्राप्त हुन्छन् यसैगरी हाम्रा प्रस्तुतिहरू लाई चाहिँ मन पर्छ भने लाइक गर्न सक्नुहुन्छ शेयर गर्न सक्नुहुन्छ अन्य जिज्ञासुहरुमा पनि बाँड्न सक्नुहुन्छ यति भन्दै आजको यो प्रस्तुतिबाट म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु नमस्कार ओम भवतु मंगलम जयतु सर्वदा सर्वमंगलम भवतु सर्वदा सर्वमंगलम ज्योतिषाचार्य ज्योतिषाचार्य